नमस्ते गुड इवनिंग सबैजनालाई म फेरि तपाईहरुको बीचमा लाइभ आएको छु। आज विशेष गरेर आजको टपिक चाहिँ छ पुटुङ चियाबारी। पुटुङ चियाबारी हाम्रो खरसाङ देखिनको अलिक तल मिरिक भ्याली पट्टि पर्छ। त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ अलिकति बेसी नै त्यहाँनिर झमेला भइरहेको छ र झमेला त के नि चिटिङ फ्रड फर्जरी हाम्रो गरीब दुखी दाजुभाइ दिदीबहिनी वर्कर्सहरूलाई अझै दबाउमाथि अझै दबाइएको छ। तपाईँहरूलाई थाहा भएकै कुरा हो हामी 2020 सुप्रिम कोर्ट गएका थियौँ 84 चिया बगानको मुद्दा लिएर, जहाँनिर चाहिँ हाम्रो मिनिमम वेजदेखिको लिएर पेन्डेमिकको वेजेसदेखिको लिएर तपाईँको यो ग्रेच्युटिस पीएफ जति पनि यो प्रब्लम भएको छ ट्रबल भएको छ यसको लागि यो घोटालाहरूको विषय लिएर अनि धेरैवटा म्यानेजमेन्टले वर्कर पक्षमा गरेको त्यो नेगेटिभिटीहरू जति पनि हुन्छ त्यो त्यसको विरोध गरेर र त्यसको त्यसको लागि चाहिँ हामी सुप्रिम कोर्ट गएको थियौँ र हाम्रो यो जुन चाहिँ कमिटीले सुप्रिम कोर्टले एउटा कमिटी बसाइदिनु भएको थियो जस्टिस एम सापले र उहाँको अहिले अलमोस्ट 6 हियरिङ पछि धेरैवटा कुराहरू खोलिएर गयो दार्जिलिङको चिया बगानको, जसमा अब मिनिमम वेज पनि ड्युरिङ द पेन्डेन्सी अफ द केस 15% बढ्यो र पनि अहिले केस सकिएको छैन, अझै हामी गर्दैछौँ। ग्रेच्युटिसहरू पनि अलमोस्ट क्लियर हुँदैछ, पीएफहरू जो जो ड्यू छ उनीहरूलाई अल्टिमेटम दिनुभएको छ कि यति तारिक यति समयभित्रमा पीएफ पे गर्नु भनेर, र त्यस्तै प्रकारले 84 बगान मध्ये पुटुङ पनि एउटा चिया बगान पर्छ। अनि यो पुटुङको चाहिँ कस्तो खालको सिचुएसन छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रै मान्छेले शोषण गरिरहेको छ ती चियाकर्मीहरूलाई लेबरहरूलाई। कसरी भन्दाखेरि चाहिँ पुटुङ चाहिँ यस्तो जग्गा हो, पहिला पनि दुईटा कम्पनीले फेल भएको चिज हो र अहिले पनि एउटा ब्रिजमोहन भन्ने मान्छेले यो पुटुङको कम्पनी चलाउँदैछ तर लुकेर, किनभने पुटुङको जब हामी रिसर्च गर्न गयौँ त्यहाँको मान्छेहरूलाई थाहा थिएन कि पुटुङमा पनि कुनै मालिक छ भनेर। यहाँ चाहिँ देखाइएको थियो वर्कर्सको कमिटीले, पुटुङ टी वर्कर्स वेलफेयर कमिटीले पुटुङको चिया बगान चलाउँदैछ र जस्तो प्रकारले पनि चिया बगान चलिरहेको छ, चाहे ढिक भएर होस् कि चाहे शोषणहरू सहेर होस् कि चाहे कसरी पनि होस्, त्यहाँनिर उनीहरूको एउटा वेज मात्रै दिँदैथ्यो त्यसमा पनि अनेकौं थरीको थियो, त्यसमा कुनै पनि प्लान्टेशन एक्टको हिसाबको गाइडलाइन्समा चलेको थिएन, फ्रेन्च बेनिफिट्सहरू दिएको थिएन, उनीहरूले पाउनुपर्ने अरू उयो के अरे पीएफहरू काटिँदैन, ग्रेच्युटिसहरू छैन, रिटायर भएपछि पेन्सन्सहरूको ठेगाना छैन, त्यस्तो प्रकारले हुँदाखेरि चाहिँ हामी त्यहाँनिर पुटुङ चाहिँ के रहेछ अवस्था भनेर हेर्नु जाँदाखेरि त भरे भन्दा त यो हाम्रै मान्छेहरू जो चाहिँ वर्कर्सको वेलफेयरमा 3 मान्छे छ जो चाहिँ टाउकोमा छ, अनि उहाँहरूले चाहिँ यस्तो प्रकारको आफ्नै जातिलाई चिटिङ गरेर त्यो पुटुङ टी कम्पनी चलाइरहेको रहेछ। इनफ्याक्ट त्यो कम्पनीको त मालिक पो थिए छ, पुटुङ टी कम्पनीको चाहिँ मालिक छ जसको नाम चाहिँ ब्रिजमोहन हो र कलकत्तामा बस्छ। यहाँनिर पुटुङ टी वर्कर वेलफेयर कमिटी भनेको त एउटा झासा दिनु मात्रै मान्छेले यो गार्डन बनाएको देखाएको मान्छेको अगाडि देखाएको, ताकि किनभने मालिक छ भने त फ्याक्ट्री चलाउनु पर्यो, फ्याक्ट्री चलाएपछि त प्लान्टेसन एक्ट फलो गर्नु पर्यो, लेबर एक्ट फलो गर्नु पर्यो, त्यो एक्टहरू फलो गरेपछि राम्रो सही ढंगमा तिनीहरूलाई वर्करहरूको हाउस मेन्टेनेन्सदेखिको लिएर फ्रेन्च बेनिफिट्सहरूमा स्कूल दिनुपर्ने, छाता बरसाती रेनकोटहरू दिनुपर्ने, धेरै कुरा दाउरा रासिनहरू धेरै कुराहरू दिनुपर्ने हुन्छ। किनभने अरू गार्डनहरूमा तपाईँले हेर्नुहोस् कम्पनीको जुन गार्डनमा कम्पनी हुन्छ कम्पनीले चलाएको गार्डनमा कम्पनी रेस्पोन्सिबल हुन्छ कि उनीहरूको प्लान्टेसन एक्टको हिसाबले एउटा लेबरको सबै कुरो प्रोभाइड गर्नु, तर यहाँनिर चाहिँ हाम्रै मान्छेले चिटिङ गरेर मालिकलाई चाहिँ कलकत्तामा लुकाएर वेलफेयर कमिटी भएर यो गार्डन चलाउँदै थियो। यो गार्डन चलाउँदाखेरि चाहिँ के भयो भन्दा उनीहरूले दिनु परेन त्यहाँनिर, न त उनीहरूले फ्याक्ट्री चलाउनु पर्यो त्यसको कस्ट बाँच्यो, न त उनीहरूले फ्रेन्च बेनिफिट दिनु पर्यो, न त पीएफआई काट्नु पर्यो, न त ग्रेच्युटिस नै दिनु पर्यो, खालि यिनीहरूले हामीले चाहिँ भात खानुको लागि चाहिँ हामी सम्धीहरू हो, तिमीहरूको हामी एउटै जाति भाइ हो र तिमीहरूको लागि हामी काम गरिदिएको जस्तो पो देखायो, तर त्यस्तो होइन रहेछ। जब हामीले केस कुराहरू क्लियर गरे 84 बगानलाई नोटिस गएपछि 84 बगान फ्रेममा आएपछि पुटुङको पनि फ्रेममा आयो, फ्रेममा आउँदाखेरि चाहिँ त्यहाँनिर धेरै नै धान्लेबाजीहरू जसले चाहिँ हाम्रो मान्छेको ब्लड सकिङ गरिरहेको छ। अब त्यहाँनिर हामीले देख्नुमा जस्टिस एम साप्रेको कमिटीमा यो पुटुङको खुल्दुल हुँदाखेरि पीएफ काटिँदैन, अनि जहाँनिर 10 भन्दा बढी वर्कर हुन्छ त्यहाँनिरको चाहिँ पीएफ काटिनुपर्छ, अनि जस्टिस एम साप्रेले सोध्नुहुँदा तिमीहरूको चाहिँ किन चाहिँ पीएफ काटिँदैन,
तिमहरुको किन चाहिँ यस्तो ट्रबल छ भन्दा चाहिँ उनीहरुले यो देखाउन खोज्यो यो चाहिँ नि हाम्रो हामीलाई एफिडेफिट दिएको थियो हामीले जुन चाहिँ पिटिसन हाले त्यो पिटिसनलाई चाहिँ रिप्लाई दिँदा उनीहरुले एफिडेफिट हालेको थियो त्यो एफिडेफिटमा चाहिँ उनीहरुले देखाएको थियो 40 वटा मान्छेको एउटा कमिटी छ त्यो कमिटीले यो गार्डन चलाउँछ र दे आर लाइबल भन्ने कुरा गर्यो तिनीहरुलाई रेस्पोन्सिबल छ भन्ने कुरा गर्यो र पुटुङमा भन्दाखेरि तिमहरु 40 जना जस्टिस साहबले भन्नुभयो हाम्रो कर्सियङको हेरिङमा सपोज तिमीहरुको 40 जना मान्छेको कमिटीले गार्डन चलायो भने चाहिँ बाँकी वर्करको त पीएफ काटिनु पर्ने बाँकी वर्करको त सुचारू रूपले गार्डन चलाउनु पर्ने त्यसो भन्दा चाहिँ तिनीहरू अत्तालियो त्यहाँदेखिको उनीहरूले के गर्दैछ भन्दाखेरि अहिले तिनीहरूको टोटल वर्कर 343 जना हामीलाई एफिडेफिटमा दिएको चाहिँ 40 जना वर्कर चाहिँ यो कमिटीको मेम्बर हो भनेपछि 40 जना वर्कर चाहिँ पुटुङ टी गार्डनको मालिक हो पुटुङ टी गार्डनको मालिकले त पीएफ पाएन ग्रेच्युटिजहरू पाएन र अन्त जज साहबले अर्को रिमेनिङ मान्छे जो चाहिँ लेबर हो तिनीहरू चाहिँ वर्कर हो तिनीहरूको चाहिँ पीएफ दिनु पर्यो तिनीहरूको फ्रेन्च बेनिफिट्सहरू दिनु पर्यो भन्ने कुरा गर्दा चाहिँ उनीहरू अत्तालिएर भन्यो होइन हामी 40 जना होइन 343 जना नै हामी यहाँनिर कमिटीको मेम्बर हो भनेपछि एउटा कुनै पनि जग्गा हामी हाम्रो कम्पनीको मालिक छैन तर हामी मिलेर 300-400 जना मिलेर त्यहाँको रैथाने मिलेर चलाएपछि त हामी पनि ओनर भयो नि त अन्त ओनरले ओनरलाई स्यालेरी पनि दिँदैन ओनरले ओनरलाई पीएफ पनि दिँदैन ग्रेच्युटिस पनि दिँदैन जति आउँछ त्यसको चाहिँ प्रफिट हुन्छ अब यहाँनिर यिनीहरूले देखाएको छ 51% चाहिँ सेयर होल्डर हो कमानको लेबरहरू अनि लेबरहरू 51%को सेयर होल्डर हो भने चाहिँ आज किन यस्तो अवस्था र यहाँनिर पुरा प्रब्लम छ अनि हामीले कोर्टलाई क्लियर भन्यो कि यिनीहरूले एफिडेफिट भनेको एउटा होइन एउटा साइन गरेको एउटा कति भ्यालु छ एफिडेफिट गरेर उसले 40 जना वर्कर भनेको छ र अन टेबल फेरि जस्तो साप्रेलाई उहाँले भन्छ 343 पनि वर्कर हो जस्तो साप्रेले भन्नुभयो तिमीहरू 40 जना कमिटी हो भने 343 जनालाई पीएफ देऊ भन्दाखेरि होइन यो 343 जना पनि हामीसँगै मालिकहरू हो हामीसँगै कमिटीको मेम्बर हो भन्दाखेरि एक जनाको एफिडेफिट बुझाउनु सपोज गरेर एउटा पुटुङ कमानको एउटा व्यक्ति यसको कमिटीको मेम्बर हो भनेदेखिको त्यसको एफिडेफिट हुनु पर्यो म चाहिँ कमिटीको मेम्बर हो अनि त्यस्तो हुँदाखेरि चाहिँ उनीहरूलाई अब टेन्सन भयो र अस्ति हामी त्यहाँ पुटुङमा गएर यो अवेरनेस कार्यक्रम गरेको थिए अहिले अत्तालिरहेको छ बोखलाइरहेको छ पागल भइरहेको छ पुटुङ टी स्टेटको यो कमिटी चलाउनेहरू दाजुभाइहरू जो चाहिँ हाम्रै जातिको हुन् अनि हाम्रो जातिको मान्छेहरूले चाहिँ हाम्रै जातिको ब्लड सकिङ गरिरहेको छ मालिकलाई लुकाएर उनीहरूले माथि बस्नेले बेनिफिट खाएर अनि तलकोलाई शोषण गरिरहेको छ पीएफ पनि काटिँदैन र अहिले चाहिँ यिनीहरूले के भन्दैछ भन्दा वन्दना राईको टिमसँग मिल्यो भने न्याय एनजीको टिमसँग मिल्यो भने कमान बन्द हुन्छ कमान बन्द भएपछि तिमीहरू के खान्छौ भनेर भन्दैछ हामीले भन्छौ कमान बन्द हुँदैन यो मान्छेहरूको कमिटीमा अब यिनीहरूले के गर्दैछ भन्दा एजिएमको झाँसा दिएर कुनै पनि प्रकारको यस्तो कम्पनीहरूको के अरे कुनै पनि मिटिङको झाँसा दिएर सबैको सिग्नेचर ल्याउनु भनेको छ नि त जस्टिस एम साप्रेले त कोर्टमा कि म यो कमिटीको मेम्बर हो अब म कमिटीको मेम्बरै होइन भने मैले कसरी सिग्नेचर दिन्छु तर तिनीहरूले अर्को तरिकाले फेरि त्यो पढा लिख नभएको वर्करहरूलाई हामीले धेरै यस्तो यो 40 वटा जुन चाहिँ कमिटी छ नि हामीलाई उयो दिएको थियो नि एफिडेफिट दिएको थियो नि हामीले तिनीहरूको जाँच पडताल गर्दा यो 40 जना मान्छेलाई पनि थाहा छैन कि उनीहरू कमिटीको मेम्बर हो भने त्यो जो 3 जना व्यक्तिहरूले चाहिँ कम्पनी चलाइरहेको छ अहिले यो पुटुङ टी वर्कर मालिकको अनुहार भएर चलाइरहेको छ नि यिनीहरू चाहिँ फेरि कमिटीको मेम्बर पनि होइन रे यो गरिब दुखी मान्छे साइन गर्नु नजान्ने दुई मुठी भात तिउन नभएको व्यक्तिहरू चाहिँ कमिटीको मेम्बर देखाइरहेको छ यो 40 जनामा पनि अब यो 40 जना छोडेर 343 व्यक्तिहरूलाई एजिएमको नाममा कुनै पनि विषयको नाममा साइन गरायो भने चाहिँ तपाईँहरूले साइन गर्नु भने चाहिँ तपाईँले पीएफ पनि पाउनु हुँदैन तपाईँले ग्रेच्युटिस पनि पाउनु हुँदैन तपाईँले पेन्सनहरू पनि केही पनि पाउनु हुँदैन किनभने तपाईँ चाहिँ के हुन्छ कम्पनीको मालिक र तपाईँहरूको सामुने म क्लियर अहिले पनि आएर किनभने हामीलाई चिन्ता छ हामीलाई पीर छ किनभनेदेखिको आजको दिनमा हामीले 84 वटा बगानको काम गरिरहेको छौँ 84 वटा बगानको काम गर्दाखेरि धेरै इस्युजहरू रिजल्भ भएको छ र पुटुङको चाहिँ यो 3 जना व्यक्तिले मान्छेहरूलाई धम्काउँदैछ त्यो गरिब दुखीलाई उयो गर्दैछ वन्दना राईले चाहिँ नेगेटिभ भन्दैछ वन्दना राईको कुरा नसुन यहाँ साइन गर भनेर गर्दैछ र यो कुनै पनि यस्तो व्यक्तिहरूको साइन गराए भने गलत उसले
कुनै पनि डकुमेन्ट हुन्छ क्लियर नेपाली सरल भाषामा पढेको हुनुपर्छ, लेखिएको हुनुपर्छ, हाम्रो मान्छेहरूलाई सुनाएको हुनुपर्छ, अनि उनीहरूले पनि घरमा देखाइएको हुनुपर्छ। र कुनै पनि यस्तो झासा दिएर तपाईँहरूले साइन गर्नुभयो भने चाहिँ तपाईँको सबै कुरो गयो। त्यही कारणले म पुटुङवासीलाई तपाईँहरूले साइन गर्नु केही पर्दैन। हामी चाहन्छौ पुटुङवासीको पीएफ काटियोस्। पीएफ भनेको जन्म पुँजी हो। हामीले रिटायर भएर पछि त्यो जुन चाहिँ पीएफबाट हाम्रो पर मन्थ एक सौ रुपियाँ काटियोस् कि 200 रुपियाँ काटियोस् त्यति नै कम्पनीले बुझाउँछ। त्यो कम्पनीले बुझाइदिएको पछि तपाईँले पाउनुहुन्छ। त्यो तपाईँको जन्म पुँजी हो। र तपाईँहरूलाई अहिले यो कम्पनीको पुटुङ टी वर्कर्स वेलफेयर एसोसिएसनको मान्छेहरूले 2007 फर्म भएको थियो। यिनीहरूले तपाईँहरूलाई प्रेसर गर्दैछ, नेगेटिभिटी हाल्दैछ हाम्रो विषयमा, नराम्रो नराम्रो भनेर। त्यो बन्दना राई आउँछ, त्यो यस्तो गर्छ, या त्यो न्यायको मान्छेहरू आउँछ, तिनीहरू आउँछ, डेफिनेटली आउँछ। अहिलेको टाइममा 84 बगान हामीले इन्ट्याक्ट गरेर एक बनाइएको छ। एउटा बगानमा केही भयो भनेदेखिको पनि सबैजना आउँछ। कमान बन्द भयो भने भन्ने कुरा आउँछ, यहाँनिर कमान बन्द हुने कुरा हुँदैन। यिनीहरूले पहिला कसरी भन्यो, 40 कमिटी हो, अहिले 343 सबै गरिब वर्करहरू कम्पनीको मालिक हो भन्दैछ। तपाईँहरूले यो कमा यो साइन गर्नुभयो भने, इनकेस साइन गर्नुभयो भने त्यो कम्पनीको मालिक त बाँच्छ, ब्रिजमोहन बाँच्छ। यो माथिबाट त्यो झिङ्गेहरू 2-3 यो काम गर्नेले यिनीहरूको मकसद पूरा हुन्छ, तपाईँको पीएफहरू पाउँदैन। सपोज तपाईँले साइन गर्नु भएन भने तपाईँले एउटा मास पिटिसन बनाउनुहोस्। हामी क्लियर भनेको छ, हाम्रोमा आउनु पनि पर्दैन तपाईँहरूलाई, वर्कर्सहरूलाई भन्दैछु। धेरै वर्कर्सहरूलाई धेरैलाई ट्रस्ट हुँदैन, फेरि पार्टीको मान्छेले भड्काइदिन्छ, कसैले भड्काइदिन्छ। तपाईँले भड्किनु नै तपाईँको खुट्टामा कुलाडी हान्नु, तपाईँको खुट्टामा बन्चरो हान्नु। आजको दिनमा तपाईँले साइन गर्नु भएन भने यो मान्छेहरूको कमिटी भङ्ग हुन्छ। यो मान्छेको कमिटी भङ्ग भयो भने ब्रिजमोहन अगाडि आउँछ, र ब्रिजमोहन अगाडि आयो भने सुचारू रूपले कम्पनी चल्छ। जबसम्म यो पुटुङ टी वर्कर वेलफेयर कमिटी भङ्ग हुँदैन, यो झिङ्गेहरू यो झोलेहरू माथि बसेको छ, यिनीहरू हट्दैन, यिनीहरू हटेन भनेदेखिको तबसम्म हाम्रो पुटुङको चिया श्रमिकहरूले न्याय पाउँदैन। भङ्ग होस् न त्यो कमिटी, एजिएम गर्छ अरे, एजिएम भङ्ग होस्, उनीहरूले नचलाओस्। किनभने यसको त कम्पनीको त मालिक छ, मालिक अगाडि आएर जिम्मेवारी लिएर प्लान्टेशन एक्टको हिसाबले होइन, वेलफेयर के अरे यो लेबर वेलफेयरको हिसाबले, लेबर एक्टको हिसाबले बंगालमा जुन प्रकारले चियाको कम्पनीहरू आउँछ, के अरे उनीहरूको ट्राइपाइटेट एउटा एग्रीमेन्ट भएर एमओयू साइन गरेर आउँछ, त्यो हिसाबले चलाउँछ। र म तपाईँहरूको अगाडि चाहिँ यही अवेर गर्नु आएको हो। अस्ति पनि हामी पर्सनली गएर त्यहाँनिर टिगमा हामीले काम गर्यौं, काम गरेर हामीले प्राय धेरै धेरै कुरा भयो। र फेरि अलिक यहाँनिर धम्की पनि दिँदैछ अरे। धम्की के दिँदैछ भन्दा, हाम्रो टिम जुन चाहिँ पुटुङभित्र चिया सुरक्षा समिति एउटा छ गठन गरिएको, जुन चाहिँ 84 गार्डनमा एउटा पुटुङमा छ भनेदेखिको, यिनीहरूले त त्यो हाम्रो टिमको मान्छेहरूलाई कुट्ने पिट्ने पनि तपाईँहरूले थ्रेटनिङ गर्नुहुँदैछ अरे। यो माथिको त्यो टाउकेहरूलाई भन्छु, धम्की नदिनुहोस्, तपाईँहरू अन्यथा नबोल्नुहोस्, तपाईँहरूको खिलाफ चाहिँ क्रिमिनल केस हामी गर्छौं। तपाईँले यदि कुनै पनि टिमको मेम्बरको मान्छेलाई कसै वर्करलाई पनि धम्कायो भने सिधै गएर लोकल थानामा जानु, लोकल थानामा एफआईआर गर्नु। यो तपाईँहरू 7 6 बेलुका काम गरेपछि यो पीएफ पाउने अधिकार, ग्रेचुटिस पाउने अधिकार, फ्रेन्च बेनिफिट्समा स्कूलदेखिको लिएर डोको नाम्रोदेखिको लिएर तपाईँको जति पनि पाउने सुविधाहरू छ त्यो पाउने अधिकार, तपाईँको एम्बुलेन्स पाउने, तपाईँको हस्पिटल हुने, तपाईँको मेडिसिन पाउने, सबै कुरोको अधिकार तपाईँको छ भनेदेखिको चाहिँ तपाईँहरू नडराउनुहोस्। तपाईँहरूको डेफिनेटली पाउनुहुन्छ। अनि यो झोले झ्याम्टेहरूले यिनीहरूले तपाईँहरूलाई डर देखाउँदैछ, यिनीहरूसँग कदापि तपाईँहरू नडराउनुहोस्, यिनीहरूले केही पनि गर्न सक्दैन। तपाईँहरूले कसरी कुर्छ हाम्रो मान्छेले हात लगाएर हेर्नुहोस् त, त्यहाँनिर चिया सुरक्षा समितिको टिमलाई तपाईँले हात लगाएर थ्रेटनिङ गरेर हेर्नुहोस् त, त्यहाँदेखि तपाईँको अवस्था चाहिँ के हुँदो रहेछ। यस्तो गर्नु हुँदैन दाजुभाइहरू। तपाईँहरूले यो अब तपाईँहरू यो जनताले नै मलाई भन्नुहोस् त, 40 जुन चाहिँ कमिटी छ त्यो सुप्रिम कोर्टमा एफिडेभिट गरेको छ, फेरि सुप्रिम कोर्टले यिनीहरूलाई च्यालेन्ज गर्यो, 40 चाहिँ तिमीहरूको मालिक हो भनेदेखिको कमिटीको मेम्बर भएपछि त मालिक हो, बाँकी 300-400 मान्छे वर्कर्स हो, तिनीहरूको पीएफ दे भन्दा तिनीहरूले होइन, 40 भन्दा बेसी नै कम्पनीको मालिक छ,
कमिटी को मेम्बर छ 343 जना डल्लै हो भन्यो अनि 343 जना को म यो कमिटी को मेम्बर हो भनेर सिग्नेचर उठाएर ले भन्नु भएको छ सुप्रीम कोर्ट ले। त्यसको लागि चाहिँ इनहरुले अहिले अननेसेसरी कुराहरु गर्थे। उनाले के भनेको छ 343 जना श्रमिकहरुको सिग्नेचर उठाएर सुप्रीम कोर्टमा बुझाउँछु भनेको छ इनहरुले, किनभने इनहरु कमिटी को मेम्बर हो भन्छ। अन्त त्यो 343 जनालाई पीएफ पनि चाहिँदैन अरे भनेर भनेको छ, किनभने उनीहरु इनडाइरेक्टली कम्पनीको मालिक भयो र त्यो व्यक्तिहरु चाहिँ यति गरीब छन्, दुखी छन्, उनीहरुको राशन पानी पनि छैन, उनीहरुको कस्तो अब मेडिकली कति प्रब्लम भइराख्छ र यो जो मान्छेहरुले यस्तो कुराहरु एक्जिक्युसन गराउँदै छ उनीहरु यो 40 जना भित्र पनि पर्दैन, उनीहरु चाहिँ मेम्बर छैन अरे भनेपछि चाहिँ 343 जना वर्करले 3 जनालाई पीएफ दिनु पर्यो, 3 जनालाई ग्रेच्युटिस दिनु पर्यो, 3 जनाको पेन्सन दिनु पर्यो, किनभने 343 जना त कमिटीको मेम्बर हो, कमिटी कसको हो, मालिकको हो र मालिकको 51% शेयर होल्डर हो र यस्तो प्रकारले डिस्गाइज गरेको छ। मैले क्लियर, हामी लुकेको छैनौ, टाढो गएको छैनौ, यो दिल्ली मात्र हो, दिल्लीमा पनि हामीहरू काम गर्न आएको। अब सुप्रीम कोर्टको म्याटर अलमोस्ट त्यहाँनिर सक्यो, अब हामीले यहाँनिर अब यो जस्टिस एम साप्रेको कमिटीको 6 वटा हियरिङ पछि जति पनि इस्युज छ त्यो रिपोर्ट्सहरू ल्याएर उहाँले यहाँ सुप्रीम कोर्टमा राख्नुहुन्छ र सुप्रीम कोर्टमा हाम्रो मेन मुद्दा चलेको हुन्छ र अहिले केही पनि सकेको छैन। अन्तमा म तपाईँहरूलाई यो भन्न चाहन्छु कि जति पनि अस्ति भन्नुभएको थियो हामीले पीएफ पनि क्लियर भयो, यो लकडाउन वेजेसहरू पनि अलमोस्ट क्लियर भयो, वेजेसहरू मिनिमम वेजको पनि काम चलि नै रहेको छ र एउटा ग्रेच्युटिस अड्केको छ र ग्रेच्युटिसमा भन्नुभएको छ यो 84 वटा बगानको मान्छेहरू हाम्रोमा 50-60 वटा बगान हामीसँग छ, बाँकी जो पनि हाम्रो बगानमा हाम्रोमा आउनु सक्नु भएको छैन डरले हो या म्यानेजमेन्ट पक्षले कमान बन्द गरिदियो, कमान बन्द हुने त काहीँ पनि चिन्तै छैन हो कि, अनि कमान बन्द हुन्छ भनेर या पैसा काटिदिन्छ भनेर या अझै हेप डरले अब के अरे दसैँ तिहार आउनु अट्टे कम्पनी बन्द गरिदिन्छ, हाम्रो यो गरिदिन्छ त्यो गर्छ, त्यसरी कहीँ पनि डराउने कुरा छैन, आउनु सक्नु भएको छैन, आफ्नो अधिकारको लागि त आफै लड्नु सक्नुहुन्छ। तपाईँहरूको ग्रेच्युटिसको जति पनि छ फर्म आई अनि फर्म एन भरेर तपाईँहरूले म्यानेजमेन्टलाई साइन गराउनुहोस्, म्यानेजमेन्टलाई साइन गराएपछि 4 त्यसको फोटो कपी गर्नुहोस्, 4 फोटो कपी गरेपछि एउटा कोर्ट सुप्रिम कोर्टलाई दिनुपर्छ, एउटा हामीलाई दिनुपर्छ पिटिसनरलाई, एउटा तपाईँले लेबरलाई दिनुपर्छ अनि एउटा चाहिँ तपाईँले पीएफ डिपार्टमेन्ट सरी यो म्यानेजमेन्टको एडभोकेट्सहरूलाई दिनुपर्छ र यो 4 फोटो कपी गरेर हामीलाई दिनुहोस्। त अनि तपाईँहरूको जबसम्म तपाईँहरूले आफ्नो क्लेम्स हाल्नु हुँदैन, हामीले त बोलिदिने मात्र हो तपाईँहरूको लागि, हामीले भनिदिने हो किनभने हामी कमानको पनि होइन, हामीलाई धेरै इस्युहरू कमानको थाहा हुँदैन है, अनि त्यही कारणले गर्दाखेरि हामी त तपाईँको लागि बोली मात्रै दिने हो, भनी मात्रै दिने हो, गर्नुपर्ने तपाईँहरू हो। अब यो ग्रेच्युटिसमा पनि जतिजनाले क्लेम्स हाल्छ, अब कतिजना बितेर गयो, उसको उसको भाइ दाजुभाइहरू हुन्छ, उसको वाइफहरू हुन्छ होइन, उसको नानीहरू हुन्छ, त्यसरी पाउने, अनि धेरैवटा ग्रेच्युटिसमा प्रब्लम हुँदैछ, आधारमा अर्कै नाम छ, जात अर्कै छ, एज अर्कै छ, उसमा त्यहाँनिर नमिनीमा अर्कै छ, पीएफ भित्र अर्कै नाम छ, त्यो पनि हामीले करेक्सन गर्न सक्छौँ, अनि आधार लिङ्कहरू को कसको भएको छैन के भएको छैन त्यो पनि हामीले गर्न सक्छौँ, अनि आधार लिङ्कको नाममा आधार कार्ड करेक्सनको नाममा कुनै पनि बगानमा 600-700 रुपियाँ यो उयसहरूले लिँदैछ, एजेन्टहरूले लिँदैछ, त्यो पनि गलत हो, कसैले पनि त्यस्तो प्रकारको लिँदैछ भने कृपया नगरिदिनुहोस्। कमानको म्यानेजमेन्टहरूलाई पनि भन्छौँ तपाईँहरू हामीहरू सबै यो पार्टिसिपेटरी प्रोसिडिङ हो, यसमा तपाईँहरू हामीहरू मिलेर यो कमानको यो लेबरहरूको भलो होस् र लेबरहरूको भलो भयो भने म्यानेजमेन्टको पनि भलो हुन्छ र म्यानेजमेन्टको भलो भयो भने कम्पनीको भलो हुन्छ, कम्पनी प्रफिट रन गर्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यो जति पनि तपाईँहरूकोमा आई फर्म एन फर्महरू आउँछ सिग्नेचर गरेर दिनुहोस्, तपाईँहरूले टार्नु टारेर हुँदैन, हामी अथोराइज होइन, म गर्दिन, धम्काएर डराएर कमान बन्द गरिदिन्छु भनेर तपाईँहरू बाँच्नुहुन्छ भने चाहिँ बाँच्न सक्नु हुँदैन। र पुटुङ चिया बगानलाई स्पेसली हामीले फोकस गरेका छौँ, पीएफले पनि अझै पनि इन्भेस्टिगेसन गर्नुहुँदैछ, चलिरहेको छ, पुटुङमा पहिला चलिएको कम्पनीमा जुन चाहिँ पीएफहरू ड्युस थियो त्यो पीएफहरू क्लियर हुन्छ हुँदैछ, अनि त्यो पहिला पीएफ बाउहरूले
बो बुढ़ी बुढ़ी बोजूहरुको पीएफ निकाल दिन्छु भनेर पैसा पनि खाइदियो अनि निकाल्दिएपछि एक हजार दुई हजार दिएर सबै पीएफ निकालेको पैसा पनि खाइदियो। त्यस्तो गर्नु हुँदैन। अब हामीहरू छौँ, बहिनीहरू छ, भाइ बहिनीहरू छ, पढा लेखाको नानीहरू छ अगाडिपट्टि, कसलाई पनि सोध्न सक्छौ। र पुटुङ वेलफेयर टी वर्कर वेलफेयर कमिटीको व्यक्तिहरूलाई म भन्छु, हेर्नुहोस्, तपाईँले मात्रै खाएर हुँदैन, तपाईँले मात्रै पेट भरेर हुँदैन, सबैलाई पेट भर्नु दिनुपर्छ। आजको दिनमा पुटुङ टी गार्डन सुचारू रूपले चल्नु थाल्यो भनेदेखिको हामी तपाईँलाई सबैलाई नै राम्रो हुन्छ, जातिको हित हुन्छ, उत्थान हुन्छ। र यही विषयहरू राख्दै अनि पुटुङ टी स्टेटको टी चिया सुरक्षा समितिको दाजुभाइहरूलाई बहिनी दिदीहरूलाई भन्छु, तपाईँहरू डराउने काम छैन। कसैले पनि धम्कायो, कसैले पनि मार्ने कुट्ने धम्की दियो भनेदेखिको तुरन्तै हामीलाई फोन गर्नुहोस् अनि नियरेस्ट थानामा गइहाल्नुहोस्। त्यहाँदेखि पछिकै गर्नु छ, हामी गर्नेछौँ। र साइन चाहिँ कदापि नगर्नुहोस्। यो कमिटीकोले कहीँ पनि तपाईँहरूलाई साइन गराउँछु भनेर केही पनि दियो भनेदेखिको पत्रचार गरे भनेदेखिको यिनीहरूले एजीएमको नाममा गर्न सक्छ, यिनीहरूले तपाईँको कुनै पनि फण्ड्सको नाममा गर्न सक्छ, कुनै पनि वेलफेयर बेनिफिट्सको लालच देखाएर गर्न सक्छ, केही पनि गर्न सक्छ। र तपाईँहरूले साइन गर्नु भएन भने तपाईँको पीएफ पनि काटिन्छ, फ्युचर पनि राम्रो हुन्छ, तपाईँको धेरै कुराहरू सुध्रेर जान्छ। र यति नै भन्दै म तपाईँहरूबाट बिदा लिन्छु, फेरि पनि आउनेछु यस्तै प्रकारको उल्झनहरू लिएर। र यसमा कन्फ्युजन हुने काम छैन, सुप्रिम कोर्ट हो, सुप्रिम कोर्ट देशको सर्वोच्च न्यायालय हो, जसको जसले चाहिँ कानून पनि पार्लियामेन्टमा बनिएको कानूनलाई पनि चेन्ज गर्न सक्छ। अनि हिजोसम्म सबैजना यो कमिटीहरूको भरोसामा थियो, यो मिनिमम वेजको कमिटी रे, कम्पनी अरे, ट्रेड रे, को नेताको भरोसामा थियो। आज तपाईँ हामी चिया सुरक्षा समितिले न्यायले आज यति ठुलो काम गरेर देखाइदिएको छौ र अगाडि हुँदै पनि छ, हुन्छ पनि। र यति भन्दै तपाईँहरूबाट बिदा लिन्छु। जय गोर्खा।